Hello everyone, welcome to my new vlog. So, I have a little bit of time left. So, I have a vlog. So, I have a little bit of time left. So, I have a game. So, I have a final boy in football. So, I have a TikTok video. Boy, just a boy, raha, and koi aarne harule khatra video ke banai raha thyo aaj ma haina tesko barema ke bhanna chahanchu tera ma ani thore etauti bhanera ma bahira ta jadina tei pani ma halka etauti hinera room ko vlog banaune room ma gaera keda hala yeso bhetera ani vlog banaune chu tera thore aba hafta ma ek chuti aba mero time bhayo bhane ta ma daily pani halchu haina so aba 5 baje ani testo के टाइम भयो भने त म डेली पनि हाल्छु अहिले सम्म अब घामै छ यहाँ अनि राति त मैले भर्ग गर्ने उस नै भएन के सो त्यही भएर म अहिले चाहिँ टक्क एउटा दाइले भेट्छु हैन त्यो दाइलाई भेटेर यसो गफसफ गर्न पर्ने छ के उ त्यो दाइ पनि हिजो अब अर्जेन्टिनाको फ्यान हुनुहुन्छ त्यही दाइले पनि खतरा खतरा रोस्टहरू हुन्छ त्यही दाइले भेटेर म कुरा गर्न पर्ने हुन्छ आज कुरा गर्न भन्न पहिला म कपडा अब चेन्ज गर्न एउटा कपडा त मैले निकाल्छु के अब म नयाँ दाइ गर्न जानुपर्ने भयो अनि नयाँ दाइ गरेर टक्क फ्रेस भएर अनि बल्ल दाइलाई म भेट्न जानेछु अनि त्यहाँ दाइहरूसँग यसो गफ गर्नु पऱ्यो नि त यसो त्यही भएर अनि नयाँ अब नुहाउँदा त्यता टोइलेटतिर देखाउनु त भएन होइन फेरि के केटीहरूले जानेको यहाँ केटीहरू के भन्छ केरा केरा भन्छ होइन त्यही देखाउनु भएन होइन सो त्यही भएर अनि त्यस्तो काम नगरौँ अब त्यो देखाएन कोही कोही फेरि ढल्ने होला ल्याम्पमै ढल्यो भने त म त मैले देख्दिनँ सो भिडियो हेरेर ढल्यो भने त खतमै भइहाल्छ त सो फाइनली म चाहिँ टक्क नुहाइ धुवाई गरेर पनि म भ्याइसु कि होइन भ्याएर पनि अब म चाहिँ अब त्यता केटाहरूको रुमतिर यसो भेटघाट गर्न जानुपर्छ अनि मैले भनेको थिएँ नि त्यो आज कि हिजोको गेमको म अब त्यो दाइसँग यसो गफगाफ गर्नु पऱ्यो नि त यसो त्यो केटा त्यो झम्रा झुम्रीहरू हो कि के हो नागा नागिनीहरूले मलाई टिकटकमा अब लास्टै झ्याउ गरेँ कि साँच्चै भनेको टिकटक झ्याउ भन्दा नि टिकटकमा अब फाल्न मिल्दैन मैले गाँडगोली टिकटक टिकटक सिकटक फाल्थेँ होइन तर करियरको कुरा चाहिँ मैले टिकटकहरू फाल्नुहुन्न होइन के थाहा भनेपछि माथि जाने हो कि फेरि माथि हुने होइन त्यो अलि अलि लेभलमा तपाईँ जाने हो कि भन्ने सोचौँ म अब त्यहाँ जानुपर्ने हुन्छ अब त्यहाँलाई भेटेर तपाईँ गफगाफ गर्छु म सो फाइनल्ली एटा होटलतिर पसौँ न हो विमल भाइ ओ विमल भाइ हजुर हजुर के छ ठिकै छ हो ब्लगमा हेर्ने हेलो हेलो अर्जेन्टिनाको फ्यान अर्जेन्टिनाको फ्यान यहाँ पुरै चटपट बनाउँदै हो है एकदम दाइलाई भेटिसक्यो होइन अब एकछिनमा हामी दाइ चटपट बनाउँदै हुन्छ म एकछिनमा दाइसँग यसो गफगाफ गर्नुपर्ने हुन्छ होइन र मैले टक्क यहाँ खाना आउने है यहाँ को को छ होस्टेलमा होइन बाहिरको त यहाँ हाम्रो बसमा पाउँदैन सो यहाँ होस्टेलको चाहिँ टक्क यहाँ खाना आउने है र मलाई भन्दा धेरै त अरू सबै होस्टेलको मान्छेलाई होइन के मैले भन्नुपर्छ र म चाहिँ केही खाँदिनँ खासै मलाई आज भोक लागेको छैन होइन त्यता काममा बस्या भयो एकछिन काम गरेर बस्या यस्तो भोक लाग्छ त्यही भएर म आज चाहिँ खासै केही खाने छैन होइन भाइको भाइ होटेल कुकम्यान होइन हेलो गाइज अब के भनेदेखि अब हामी चाहिँ यो मलेसियामा डक्टरसँग होइन होस्टेलमा यसो साथीभाइहरूलाई चाहिँ मासु सासु यताउता चाउमिन कार्यक्रम गरिन्छ अब यसो ओभर टाइम यसो ओटिप भन्ने काम भनौँ न ओटिप भनेको खाने काम त्यही कारणले गर्दाखेरि सबैले उहाँको लाइक उहाँको एउटा फोटोलाई सबैले सब्सक्राइब गरिदिनु लाइक गरिदिनुहोस् होइन त्यही होइन भाइले होइन त्यो ओटीको भन्दा धेरै पैसा त यहाँ कमाइरहेको के भाइले टक्क अनि होइन भाइ अहिले ओटीको भन्दा अहिले 1500 बेसिक चलेछ 1500 बेसिक चल्दा नि उसले त होइन यहाँ उसले कमाइरहेको होइन कमाउनु पर्छ होइन बेलैमाथि कमाउनु पर्छ तर हाम्रो पनि हाम्रो त छैन हाम्रो यसो गर्न पनि झ्याउ लाग्छ हाम्रो होइन झ्याउ नलाग्नेले चाहिँ
गरेन एकदम राम्रो हुन्छ टक्कै पकाएको चटपट चटपटै बनाएको थोरै हामी हाल्न सक्छौँ होइन अनि ईश्वर सर गरेको बापत अहिले मलाई फ्री पनि दिन सक्छ भाइले होइन होइन ठिकै भनेको है फेरि म त्यत्र खानेवाला छ होइन तर म आज खाजा खाने होइन अहिले चाहिँ एकछिनमा दाईसँग यसो गफगाफ गर्नुपर्ने छ त्यही हो अहिले मैले दाईलाई पनि भेटेँ एकछिन टाइम दाई बिजी हुनुहुन्थ्यो त्यही मैले एकछिन कुरेर बसेको दाईलाई सो अस्ति हिजो अब गेम पनि जित्यो होइन अर्जेन्टिनाले होइन दाई अनि त्यही नै अब मान्छेहरूले के भनिरहेको भन्दाखेरि अब मान्छे अब अर्जेन्टिना अब लास्ट पनि गेम हो होइन मेस्सीको त्यो लास्ट हो त्यही भएर जित्नु पनि पर्ने थियो भन्थ्यौँ होइन त्यो बुढो गरुले अब राम्रो जोड्छ त्यो छेउ पनि लिन्छ घाँसतिर पनि जान्छ होइन अलि होस गरेर बोल्नु पऱ्यो नि त होइन धेरै दाई गाइजहरूलाई के भन्नु है अब हिजोको गेमले अब पानी पिलाएको छ धेरैलाई होइन अब हेटरहरूलाई के भन्नु अब मर्न चाहिँ नमर तिमीहरू होइन मर्न चाहिँ नमर 2026 पनि अब के अरे अमेरिकामा वर्ल्ड कप हुँदैछ अब त्यहाँनिर चाहिँ अब जितेर देखाउला तिमीहरूको टिमले पनि होइन र अर्को कुरो चाहिँ क्यामेरा कता छ या ए यता हो अब भन्न खोजेको यति हो कि त्यो हुन्छ नि सेयर के सेयर चाहिँ नि सिंह चाहिँ नि है सिंह जति नै बुढो भए पनि कहिले पनि बिरालो बन्दैन क्या सिंह नै हो सेयर नै हो त्यही भएर विचार गर क्या सिंहलाई चाहिँ यो बुढो भयो यसले अब चाहिँ सिकार गर्न सक्दैन भनेर कहिले पनि नसोचा गाइज है सेयर नै हो सेयरले जसरी पनि सिकार गरेरै छोड्छ त्यो भएर सेयरको अगाडि टक्कर नगर्दा हुन्छ क्या मेसी भनेको चाहिँ गड गिफ्टेड हो कि होइन रोनाल्डो भनेको सेल्फ मेडेड हो त्यो होइन त्यो अब के अरे रोनाल्डोलाई पनि हामी रेस्पेक्ट गर्छौँ क्या रोनाल्डोलाई हिजो अस्ति नखेलाएर त्यो बेन्चमा राख्दै हामीलाई पनि एकदमै दुःख भएको थियो कि तर यसको मतलब यो होइन कि अब हामी उसलाई हेड गर्छौँ भन्ने चाहिँ होइन होइन सपोर्ट गर्छौँ तर किन बच्चैदेखि हामीलाई चाहिँ अर्जेन्टिनै प्यारो भएर अर्जेन्टिनालाई सपोर्ट गरेको हो गाइज है त्यसरी नराम्रो नभन्नु होला हामीले पनि त्यसरी अब घोचेर त भने होइन तर अब टिकटकमा चाहिँ सहनै नसक्ने गरी आएपछि त अनि फेरि त दिन मन लाग्छ होइन के पनि आइरहेको थियो भन्दाखेरि एउटा रोनाल्डोहरूको फ्यानहरूले म पनि रोनाल्डोहरू त्यस्तो म खासै क्रेजी फ्यान पनि होइन मैले जो जित्यो त्यही फ्यान हो होइन म खासै त्यस्तो मतलब छैन मलाई होइन त्यही नै रोनाल्डोको फ्यानहरूले रोनाल्डो हारे त के भयो त्यसको चेला छ नि त त्यसले जित्छ भन्ने पनि छ होइन तर माकसम होइन ठिकै छ होइन अब जितेको भए नि राम्रो हुन्थ्यो केही छैन उसले गोल्डन बुट पाइहाल्यो त्यो पनि होइन त्यही आइरहेको गोल्डन बुट भयो नि पायो नि त त्यो चेलाले के होइन दुनियाँमा अहिले जहाँ पनि फर्स्टको मात्रै भ्यालु छ क्या सेकेन्डको भ्यालु छैन हुन त अब हामीले चाहिँ उनीहरूलाई यस्तो उस्तो भनेर राम्रो नराम्रो भनेर जज गर्न त हाम्रो त अलिकति लेभल मिल्दैन तर पनि के अब मान्छेले त्यस्तै कुरा गर्छन् नि त त्यस्तोहरूले चाहिँ अब आफ्नो लेभल हेरेर पनि जज गर्ने हो होइन हामीले सपोर्ट मात्रै गरेको हो क्या हामीले के अरे नेमार नराम्रो रोनाल्डो नराम्रो एम्बापे नराम्रो भनेर भनेको छैन क्या हामीले चाहिँ मेसीलाई सपोर्ट मात्रै गरेको त्यसरी बुझिदिनु होला गाइज है धेरै कुरा गऱ्यो भने पनि अब जितेर ठुलो कुरो गर भन्छ त्यो भएर मतलब बोल्नु भन्दाखेरि आजकल त अब देखिहाल्यो भन्ने हो कि जितेपछि हामी अब जितेपछि त जित्यो होइन त्यो हेर्ने त यस्तो गरेर हेर्छ जित्नेहरू त छाटी बोलाएर हिँडिन्छ होइन सो ठिकै छ अब जितमा मात्रै होइन हारमा पनि रमाउन सिक्नुपर्छ होइन त्यो चुनाव आउँदाखेरि चाहिँ जसले मासु भात दिन्छ त्यतातिर भोट हाल्न जानेहरू जस्तो चाहिँ नगर्नु होला होइन आज जित्यो यता रोनाल्डो भन्दै आउने अहिले मेसीले जित्यो फेरि मेसीतिर आउने भोलि उता पोर्चुगलले जित्यो भने पोर्चुगलतिर जाने चाहिँ नगर्नु होला है के समस्या यस्तो हुन्छ कि होइन अब मतलब अब त्यो गेम अब यसलाई हार्यो भने म चाहिँ यसलाई टोल बनाउँछ यसलाई बने जस्तो हुन्छ अनि खोया खाइरहेको हुन्छ त्यहाँ अनि त्यही बनाउँछ र त्यही अब अनि यसले जी यसको मेरो चेला छ नि त त्यहाँ मेरो चेला छ त्यस्तो खालको बनिसक्यो कुरा अब यस्तै हो क्या जति गऱ्यो कुराकै दुःख हुन्छ होइन अब कुरा उठेहरूले कुरा निकालिहाल्छ हामी अब साइलेन्स भएर जवाफ दिनुपर्छ खाने मुखलाई जिउले छिक्दैन भन्ने जस्तै भयो कि त्यहाँ जस्तै एउटा भाइरल भइरहेको थियो के अरे डोजर लिएर हिँडेको बालनलाई र वर्ल्ड कप जित्दा हिँडेको मेसीलाई कसैले जित्न सक्दैन अरे त्यही हो सो होइन हाम्रो कुरा चाहिँ यही हो अनि त्यहाँ
टिकटक मा ठुल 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 कुरा गर्ने हैन ठुल ठुल कुरा गरेर केही हुँदैन के गाइस देखाउनु पर्यो नि त हैन जुन गेम देखाउनु पर्ने हो ठाउँमा देखाउने हो हामीले पनि यो यहाँ बोलेर काम छैन अब देखाइसक्यो तीनटा तारा अब आउने वाला छ अनि के हामी बोलेर के हुँदैन अब तीनटा तारा छेक्दैन काम गर्ने हो के बोलेर देखाएर केही हुँदैन काम गर्न पर्यो जुन फिल्डमा जहाँ गर्नुपर्ने हो त्यहाँ गर्ने हो है अब त्यो गरेर देखाएछ अर्जेन्टिनाले गरेर देखाएर पनि ट्रफी उचालेर देखाइसके होइन प्लस सो ठिक छ होइन त्यस्तो गाइस त्यही हो अर्का कुरा काटेर कोही मान भन्दैन होइन धेरै बोलेर पनि कोही वैज्ञानिक हुँदैन आजकल त होइन त्यो भिडियो बनाउँछ नि त्यो हार्नेहरू लुकेर भित्रभित्र सर्ट ढोका सर्ट बन्न च्याप बन्द गरेर होइन खुसो त्यहाँ भिडियो बनाएर हुन्छ क्या त्यस्तो नगरौँ है त्यो हारेपछि आनन्दले त्यहाँ घरमा बाउ आमालाई अनि गाइस अनि त्यो अर्को कुरा फेरि त्यो चाहिँ नि अर्जेन्टिनाको बारेमा बिल्ला हानेको पोस्टहरू चाहिँ डिलिट गर्दा हुन्छ है पछि बिल्ला हुन्छ अर्जेन्टिना यस्तो उस्तो भनेर त्यो पोस्टहरू हाने होइन अहिले डिलिट गरिनु पछि किन फेरि त्यो हामी त फेरि खोजी निकालेर त्यसमा रोस्ट हान्न त एकदम माहिर हो अनि त्यहाँले भएर चाहिँ अब डिलिट गर्नु होला अब त्यति हो धेरै भन्नु छैन अनि हाम्रो किरण ब्रोलाई चाहिँ एकदमै सब्सक्राइब गरिदिनु होला है न्यू स्टार्ट भइरहेछ एकदम सपोर्ट गर्नु होला तपाईँहरूको एक एक चाहिँ नि सब्सक्राइबले लाइभले यहाँलाई चाहिँ के अरे भ्लग बनाउने चाहिँ धेरै ऊर्जा मिल्छ है त्यो भएर सपोर्ट गरिदिनु होला है त सबैले गाइस सो थ्याङ्क यू दाइलाई होइन म दाइसँग पनि गफ चाहिँ गरेँ होइन मजा आयो होइन सो अब म चाहिँ अब एकछिन बाहिरतिर मैले थोरै अब थोरै यतायति घुमेर मेरो खासै त्यस्तो राम्रो ठाउँहरू एकदम राम्रो ठाउँहरू त हुँदैन होइन त्यही नै मेरो झारी जाँत भए ठाउँ भयो भने यसो गफसफ गरेर हिँड्नु पऱ्यो नि त होइन सो दाइ ल म हिँडेको है ल यसो बाहिर यसो घुमेर आउनुपर्ने हुन्छ ल बबाल भयो क्या दाइसँग अनि गफसफ अनि त्यो भिडियो त म यस्तो बबाल तरिकाले एडिट गरेर हालिदिन्छु होइन त म बाहिर एकछिन यसो घुमेर आइदिन्छु टक्क फाइनल म तल पनि आइपुगेँ होइन अनि केटाहरूसँग एकछिन बसेर गफ गर्थेँ अनि त्यही म बेलुका एकदम बेलुका पनि भइसक्यो होइन म बाहिर खासै अब यताउति म घुम्दिनँ यतै मात्रै घुमेर अनि म फेरि रुममा गइहाल्नुपर्छ अनि आजभोलि चाहिँ के भएर नेपालमा छ के कस्तो त्यो पत्रकारहरू कति धेरै हो कि आजकल जे चिज पनि सोधेका थियो हुने चिज पनि सोधेका नहुने चिज पनि सोधेका त्यस्तो नै हुन्छ छ्या म त अचै लाग्छु आजकल पत्रकारहरू देखेर ए हामी यहाँ बसेर हेरेर ए चाहिँ रिस उठेर बस्ने मात्रै रहेछ है कस्तो नमजा खाले के सोधेको पत्रकारहरूले सोधेको नि तपाईँ के स्वागतमा कस्तो गर्नुभयो त्यस्तो त्यो भनिरहन्छ यस्तो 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 लाज पछिका मुर्तारहरू नागा नागीहरू भन्छ तिनीहरूलाई होइन त्यो ताल पनि त्यही पत्रकारले त्यहाँ टाकटुक मिलाउने कुरो हो तिनीहरूको त्यहाँ अनि सो तिनीहरूले चाहिँ कुरा मिलाएर हुन्छ अनि भिडियो टक अफ गऱ्यो टाकटुक मिलाउने त्यही हो सो है दाजु के छ म त भिडियो बनाउँदै अब त्यतिकै कहाँ भिडियो हो एकदम त्यही एकछिन यसो दुलेर आऊँ कि भनेर के त्यो एउटा भिडियो खिच्ने हुन्छ यताबाट टक्क यस्तो भिडियो खिच्ने हुन्छ होइन क्यामेरा लिएर एउटा माइक लिएर हेलो के छ हजुरको खबर भनेर आउँछ होइन त्यो अनि के छ हजुर ठिक छ हजुर भन्छ मा के आइदिए के न अनि उस जस्तो भयो अनि भन्छ अनि त्यो भर्खर भर्खर बिहे गरेको हुन्छ नि त कोही कतै गरेको हुन्छ होइन माइक लिएर गयो अनि बिहे आज भयो भने त्यो अलिक भाइरल मान्छे अनि आज उसको बिहे भयो भने त्यसको भोलिपल्ट त क्यामेरा र एउटा माइक लिएर जान्छ होइन के भन्नु के छ त तपाईँको हालखबर तपाईँको हिजोको सगरा कस्तो भयो ए मुलालाई एक झापड दिएर कुर्लोमा ढालिदिनु पर्ने खालको त्यस्तो हुन्छ होइन मा यस्तो यहाँ बसेर त के मुला हो यो साह्रै अनि कोही कहाँ आउँछ मलाई त छ चोटिले पुग्दैन र कोही कोहीलाई दस चोटिले पुग्दैन र के खालको मान्छे हो यस्तो ठ्याक्कै पत्रकारहरूले पनि त्यस्तै त्यस्तै मान्छे खोजिरह हुन्छ होइन पत्रकारहरूले त्यस्तै खोजिरह हुन्छ ठ्याक्कै त्यस्तै भेटिरह हुन्छ मान्छे थैत खतरा त्यो त्यस्तो अनि म चाहिँ यता उता नजाने यतैबाट त फर्केर रुमतिर अब मैले धेरै अब भ्लग पनि लास्टै धेरै भइसक्यो धेरै पनि मैले छ बजे आएर पनि मैले कम्तीमा त्यस्तै 10-15 मिनटको जति त बने होला मैले एडिट सिडिट गरेर मैले एकदम मिलाएर हाल्नुपर्छ अनि मलाई खासै एडिटहरू गर्न त्यस्तै आउँथेन मलाई साथीहरूले सिकाइरहेको थियो अघि त्यो एउटा
साथी छ उसलाई पनि उसले पनि त्यो भ्लगहरू गर्नुहुन्छ उसले नि त्यो साथीले मैले सिकाइरहेको थियो अनि सो अब म रुमतिर टक्क फर्किने अनि खानासाना बनाउनु पनि छ त्यहाँ जेठाना ज्वाइँले चाहिँ खाना बनाएर म यता ए मोबाइल टेर्छ टाउकोमा त निकालिदिँदा होइन टक्क अब रुमतिर जाने अनि त्यही कुरा सो फाइनली म रुममा पनि आइपुगेँ अब रुममा आएपछि म एडिटहरू गर्नुपर्छ टन्नै छ कामहरू भनेको अनि बिस्तारै माथि नै छ म झारेर अनि एडिटहरू गर्नुपर्ने हुन्छ मैले अब त्यस्तो केही भन्न चाहेन होइन सो मेरो भिडियोमा लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिनु होला सो होइन त त्यही भन्न चाहेँ मैले अरू त म खासै त्यस्तो केही छैन होइन सो आजको भिडियोलाई म आज यतै ठिकठाक पारेर राख्छु र अनि थ्याङ्क्स फर वाचिङ सबैजनालाई थ्याङ्क यू